नमस्कार, फेस टु फेसमा स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, आज संसद सचिवालयले निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणामाथि जुन महाभियोगको प्रस्ताव लागेको थियो त्यो प्रस्ताव निष्क्रिय पारेको पत्र दिएसँगै यति बेला सर्वोच्च अदालतको माहौल गरमाएको छ र प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाले संसद सचिवालयको पत्र पाएसँगै आजै सर्वोच्च अदालत आउने जानकारी गरे पछाडि उहाँलाई महाभियोगको प्रस्ताव लगाउनुपर्छ भनेर वकालत गर्नुभएका र त्यो पक्षमा उभिनु भएका कानुन व्यवसायीहरू उहाँलाई आउनबाट रोक्नुपर्छ भनेर उहाँहरू धरनामा बसिराखेको अवस्था छ र हामी आजको फेस टु फेस सर्वोच्च अदालतसँगै जोडिएको नेपाल बार एसोसिएसनको प्राङ्गणबाट गर्दैछौँ र हामीसँग दुईजना अधिवक्ताहरू हुनुहुन्छ। सुरुवातमा म सुलेन्द्र शमशेर राणा अब न्यायालय फर्कन हुँदैन भन्ने पक्षमा निरन्तर आवाज उठाउँदै आउनुभएका वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने यहाँ त सुलेन्द्र शमशेर राणालाई महाभियोग लगाउनुपर्छ भनेर पनि निकै लाग्नु भएको व्यक्ति आज संसद सचिवालय त यहाँहरूले भन्नुभएको त्यो प्रस्तावलाई निष्क्रिय पारिदिएको छ, यसलाई यहाँले कसरी लिनु भएको छ? होइन, पहिलो कुरा त्यो निष्क्रिय पार्ने अधिकार, त्यो क्षेत्राधिकार त्यहाँको सचिव या महासचिवलाई कसैलाई पनि छैन। सचिवालयको काम के हो भने संसदले गरेका निर्णयहरू, समितिहरूले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने हो, त्यसको अभिलेख राख्ने हो, त्यसलाई सक्रिय बनाउने, त्यसलाई निष्क्रिय बनाउने क्षेत्राधिकार त्यो होइन। त्यसकारण अहिले जुन यो चाहिँ संसदको प्रेरोगेटिभ हो। महाभियोग लगाउने कुरा, महाभियोगको प्रक्रियालाई अगाडि बढाउने कुरा भनेको यो पार्लियामेन्टको प्रेरोगेटिभ हो। सार्वभौम सत्ता सम्पन्न संसदले त्यसलाई अगाडि बढाउने कुरा हो र त्यो चाहिँ योभन्दा अगाडिको जब संसदको कार्यकाल सकिने बेलामा, अधिवेशन अन्त्य हुने बेलामा त्यहाँ एउटा के भनिएको थियो भने यो महाभियोग समितिले के भनेको थियो भने अब आउने पार्लियामेन्टले यसलाई टुङ्गोमा पुर्याउने छ भन्ने त्यो निर्णय गरेको छ। त्यो निर्णय जेउका त्यो छ। अब चुनाव सम्पन्न भएको छ, नयाँ पार्लियामेन्टले आकार लिँदैछ, अब केही समयमा संसदको अधिवेशन बढ्नेछ। अब महासचिवको काम के हो भने आउने पार्लियामेन्टमा उहाँले चाहिँ योभन्दा अगाडिको पार्लियामेन्टमा यस्तो यस्तो किसिमको प्रस्तावहरू पेश भएका थिए, त्यो चाहिँ विचाराधीन थियो भनेर उहाँले त्यसको जानकारी गराउने हो र त्यसपछि आउने पार्लियामेन्टको त्यो प्रेरोगेटिभ हो, त्यो जनप्रतिनिधिहरूको प्रेरोगेटिभ हो। उहाँले त्यसलाई निष्क्रिय भयो भन्ने त्यो कुनै कानुनले उहाँलाई त्यो अधिकार दिएको छैन। उहाँले आफ्नो कानुनले दिँदै नदिएको अख्तियारीलाई उहाँले प्रयोग गरेर जुन कार्य गर्नुभएको छ त्यो प्रथम दृष्टिमै त्यो अनुहारबाटै यो उहाँको जुन पत्र छ त्यो गैर कानुनी छ, गैर संवैधानिक छ, बदनियतपूर्ण छ र एउटा खराब डिजाइन अन्तर्गत यो त्यो गरिएको छ। गलत खराब एउटा चाहिँ रोड म्याप अन्तर्गत यो गरिएको छ र यसबाट यो संवैधानिक प्रणालीमाथि यो आघात हो, यो संसदको अवहेलना हो र मेरो विचारमा चाहिँ यो संसदको चाहिँ क्षेत्राधिकारभित्र प्रवेश गर्ने चाहिँ महासचिवले चाहिँ के छ भने पदबाट राजीनामा दिनुपर्छ। अब तपाईँहरूले यस्तो भनिरहँदाखेरि संसद जुन रूपमा रहेको हुन्छ, एउटा संसदको कार्यकालभित्र दर्ता भएको प्रस्ताव त्यो संसदको कार्यावधि सकिए पछाडि त सो त बिउतन्छ होला नि निर्णय नहुँदाखेरि, होइन? त्यो संवैधानिक व्यवस्थालाई चाहिँ यहाँले नजरअन्दाज गर्न मिल्छ? संसद भनेको एउटा चाहिँ संविधानको एउटा पर्मानेन्ट फिचर हो। संसदका पात्रहरू बदलिन्छन्, फेरिन्छन्, तर संसद त छ नि। जस्तो भन्नुहोस् न, अब अहिले निर्वाचनपछि संसदमा नयाँ अनुहारहरू आउनेछन् र यो महाभियोगको प्रस्ताव भनेको यो सामान्य प्रस्ताव होइन, यो महाभियोग हो। त्यसकारण महाभियोगको प्रस्ताव चाहिँ संसदको अधिवेशनसँगै, जसरी चाहिँ यो पनि प्रश्न उठेको थियो नि विगतमा, अब संसदको अधिवेशन सिधियो अनि सुलेन्द्र शमशेर राणाले भने ल अब मेरो प्रस्ताव निष्क्रिय भयो, म चाहिँ सर्वोच्चमा हाजिर हुन्छु पनि भने हो नि त। तर त्यो भएन नि, किनभने यो चाहिँ एउटा विशेष प्रस्ताव हो। महाभियोगको प्रस्ताव भनेको एउटा एक्स्ट्राअर्डिनरी, किनभने यो हाई कन्स्टिट्युसनल फङ्सनरीले गरेको हाई कन्स्टिट्युसनल क्राइममा आकर्षित हुने यो चाहिँ धारा हो, त्यो चाहिँ विशेष बन्दोबस्त हो। त्यसमा टेक्निकल कारणले चाहिँ उन्मुक्ति प्राप्त हुँदैन। महाभियोगको प्रस्ताव ज्यूका त्यौँ छ, आउने पार्लियामेन्टको त्यो प्रेरोगेटिभ हो। त्यो प्रेरोगेटिभमा अहिले नै त्यो त्यहाँको चाहिँ के छ भने कर्मचारीले होइन यो त निष्क्रिय भइसक्यो भन्ने पावर एन्ड अथोरिटी त्यो छैन र वास्तवमा भनेपछि तपाईँहरूको दाबी चाहिँ जुन त्यो महाभियोगको प्रस्ताव छ त्यो चाहिँ निश्चय गर्न अहिलेको संसद सचिवालयको महासचिवले मिल्दैन भन्ने यहाँको दाबी? एकदमै मिल्दैन। त्यो महासचिवको क्षेत्राधिकारै होइन, महासचिवले गर्नै मिल्दैन। संसदको प्रेरोगेटिभ, यो त संसदको प्रेरोगेटिभ हो। त्यो प्रेरोगेटिभभित्र कर्मचारीले त्यसलाई कसरी उल्ट्याउन सक्छ? तर संसद त विफल भयो नि डाक्टर साहब। संसदमा जुन ढङ्गबाट प्रस्ताव दर्ता भयो, संसदले कार्यकाल रहँदासम्म किन टुङ्ग्याउन सकेन त? यसरी बन्धक बनाउन मिल्छ न्यायालयलाई?
टुङ्ग्याउन सकेन, त्यसमा मेरो पनि सिरियस रिजर्भेसन छ। टुङ्ग्याउनु इमिडिएट त्यसलाई हाई प्रायोरिटीमा राखेर त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्थ्यो। तर यसको लेगेसी चाहिँ के छ भने आउने पार्लियामेन्टले चाहिँ बोक्ने छ र यो चाहिँ त्यहाँको कर्मचारीले भन्ने होइन, भन्न मिल्ने पनि होइन, त्यो उनको पावर एन्ड अथोरिटीभित्र पर्ने कुरा पनि होइन, उनको पावर एन्ड एम्बिटभित्र पर्ने कुरा पनि होइन। त्यसकारण आउने पार्लियामेन्टको जुन क्षेत्राधिकार हो त्यो पार्लियामेन्टको क्षेत्राधिकारलाई नै दिनुपर्छ। अब हामी पनि हेरौँला कसरी सर्वोच्च प्रशासनले उहाँलाई चाहिँ हाजिर गराउँदो रहेछ, कसरी न्यायाधीशहरूले उहाँलाई सहयोग गर्दो। उहाँले त आज आउँछु भन्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू? उहाँलाई त रोक्ने तयारी भएको छ। उहाँलाई चाहिँ हामीले जसरी पहिला पनि हामीले उहाँलाई चाहिँ सर्वोच्च अदालतमा प्रवेश गर्न दिएका थिएनौँ, अहिले पनि प्रवेश गर्न दिइने छैन। त्यो चाहिँ बार एसोसिएसनको सारा कानुन व्यवसायीको चाहिँ त्यो निर्णय छ र उहाँलाई चाहिँ त्यहाँको एउटा कुरा के छ भने गैर कानुनी पत्रलाई टेकेर सर्वोच्च प्रशासनले कसरी उहाँलाई चाहिँ काममा लगाउँदो रहेछ। डाक्टर साहब, यदि संसद सचिवालयको पत्र गैर कानुनी हो भने तपाईँले पनि न्यायिक रूपमा त्यसको जवाब खोज्नु पर्ला नि। न्यायालयको ढोकामा धर्ना दिएर यो त बलजफ्ती जस्तो भएन? बलजफ्ती होइन, त्यो त प्राइमा फेसी रूपमा होइन, त्यो त संसदको जुन महाधिवेशनको प्रस्ताव छ त्यो त अलरेडी संसदमा विचाराधीन नै छ। त्यसलाई संसदले विथड्र गरेको छैन, योभन्दा अगाडिको पार्लियामेन्टले पनि विथड्र गरेको छैन, महाभियोग समितिले पनि त्यसलाई विथड्र गरेको छैन। त्यो जिउँका त्यों छ भनेपछि र त्यसको निरन्तरता छ भनेपछि एउटा कुरा के छ भने प्राइमा फेसी रूपमा एउटा ज्वलन्त प्रश्न के छ भने त्यो त एउटा समितिको निर्णय हो। संसदको को एउटा चाहिँ कम्पिटेन्ट कमिटीको निर्णयलाई अब के एउटा कर्मचारीले उल्ट्याउन मिल्छ त? एउटा गम्भीर चाहिँ के छ भने टेक्निकल प्रश्न छ नि त। त्यसकारण त्यो गर्न मिल्दैन। त्यसकारण त्यस्तो गैर कानुनी पत्रलाई टेकेर उनलाई सर्वोच्च अदालतको कारवाहीमा संलग्न गर्न पनि मिल्दैन, त्यहाँ भाग लिन पनि मिल्दैन, उहाँसँग कुनै न्यायाधीशले कुनै बेन्च सेयर गर्न पनि मिल्दैन। र वास्तवमा के हो भने यो त धेरै ठुलो ड्यामेज हुनसक्छ, किन एक हप्ता उहाँको कार्यकाल बाँकी छ र यो हप्ताभित्रै उहाँले धेरै ठुलो सिरियस ड्यामेज चाहिँ गर्न सक्नुहुन्छ। त्यस कारण के छ भने सिरियस ड्यामेज भनेको चाहिँ के अलि हाम्रो दर्शकले बुझ्ने गरी होइन, अब केही न केही उहाँले अब के डिजाइन छ उहाँको, किनभने एक हप्ताको समय बाँकी छ, यसमा के कस्ता निर्णयहरू गरिदिने हो, खतरनाक निर्णयहरू गरिदिने खतरा त छ नि। भनेको तपाईँलाई त्रासै चोलेन्द्र शमशेर यदि फर्किनु भयो भने खतरनाक खालको फैसला गर्नुहुन्छ मलाई त्रास छ होइन। यस्तो छ, खतरनाक भन्दा पनि के हुन्छ भने जस्तो इन्स्टिट्युसनको एउटा मर्यादा छ, सर्वोच्च अदालतको एउटा डिग्निटी छ, मर्यादा छ। त्यो सर्वोच्च अदालतको मर्यादा कायम रहोस्, यसको डिग्निटी कायम रहोस् भन्ने हामी सबै कानुन व्यवसायीहरूको एउटा त्यो चाहिँ साझा स्वार्थ हो। हाम्रो चाहिँ एउटा कमन इन्ट्रेस्ट हो। हामी एउटा कानुन व्यवसायीको नाताले अदालतको डिग्निटी, त्यसको चाहिँ प्रेस्टिजलाई रक्षा गर्नु, त्यसको इन्डिपेन्डेन्सलाई रक्षा गर्नु र अदालत एउटा कम्पिटेन्ट कोर्टको रूपमा एउटा फङ्सन गर्न सकोस् त्यसको रक्षा गर्नु हामी सबै कानुन व्यवसायीहरूको कर्तव्य हो। त्यसकारण हामीले चाहिँ अदालतलाई यसरी अदालतमा गैर कानुनी ढङ्गले अदालतमा चाहिँ प्रवेश गर्ने, अदालतलाई एउटा तमासा क्रिएट गर्ने। अब केही महिना अगाडि पनि उहाँले तमासा क्रिएट गर्न खोज्नु भएको थियो, अहिले फेरि उहाँले त्यो तमासा क्रिएट गर्न खोज्दै हुनुहुन्छ। उहाँले चाहिँ के छ, उहाँले जुन महासचिवलाई लेखेको पत्र नै त्यो नै एउटा कुनियतपूर्ण छ र उहाँले पत्र दिनुभयो, एकै दिनभित्र उहाँको चाहिँ त्यो जवाब पनि आयो भनेपछि के छ भने महासचिवको त्यत्रो आँट कहाँबाट आयो? केही न केही त यो डिजाइन छ, केही न केही ब्याकिङ छ। अब यहाँले भनेकै आशंकालाई मान्ने हो भने पनि संसद जो जनताको सार्वभौम एउटा चाहिँ थलो हो प्रतिनिधिहरूको, त त्यो थलोले टुङ्ग्याउन नसक्ने केही मान्छेहरूले महाभियोगको प्रस्ताव दर्ता गरिदिने, अनि त्यो भयो भने त कुन चाहिँ प्रधान न्यायाधीशले अब काम गर्न सक्छ भन्नुहोस् त? अनि प्रधान न्यायाधीश आउन खोज्दा तपाईँहरू ढोकामा रोक्ने, यसले त न्यायालय त बन्धक बन्ने भयो नि त। न्यायालय होइन, न्यायालयलाई चोलेन्द्र शमशेर राणाले हिजो पनि बन्धक बनाउनु भएको थियो, अहिले पनि न्यायालयमा चाहिँ उहाँले सिरियस चाहिँ एउटा ड्यामेज गर्न खोज्दै हुनुहुन्छ। अहिले पनि न्यायपालिकामाथि आक्रमण गर्न खोज्दै हुनुहुन्छ, संविधानमाथि आक्रमण गर्न खोज्दै हुनुहुन्छ। त्यस कारण यो एउटा इभिल डिजाइन अन्तर्गत हुँदैछ र एउटा चाहिँ के छ भने यो प्रक्रिया चाहिँ स्वच्छ हुनु पर्यो, पारदर्शी हुनु पर्यो। अब अहिले उहाँको चाहिँ कार्यकाल एक हप्ता बाँकी छ, संसदको चुनाव भइसक्यो, त्यसको रिजल्ट आइसक्यो, अब केही दिनमा संसदको बैठकको तयारी हुँदैछ। आउने पार्लियामेन्टले के गर्छ त्यसको प्रेरोगेटिभ हो। एउटा कर्मचारीले आउने पार्लियामेन्टको अधिकार क्षेत्र नै सङ्कुचित हुने गरी, त्यसको अधिकार क्षेत्र नै कटौती हुने गरी, त्यसको निर्णय क्षमतामाथि नै प्रश्न चिन्ह लगाउने गरी कसरी निर्णय गर्न मिल्छ? तपाईँको एउटा सोभरेन पार्लियामेन्टको, एउटा कम्पिटेन्ट पार्लियामेन्टको एउटा इलेक्टेड बडी हो, जनताका प्रतिनिधिहरू छन् त्यहाँ। त्यो यसकारण के छ भने सचिवालयको काम के हो भने त्यो त एउटा निर्णय कार्यान्वयन गर्ने सम्बन्ध हो, निर्णय इन्फर्म गर्ने कुरा हो। त्यहाँ चाहिँ के छ भने त्यसको प्रस्तावलाई नै ओभरराइड गर्ने, यो निष्क्रिय हो कि सक्रिय हो भन्ने चाहिँ त्यो
त्यो पावर र त्यो क्षेत्राधिकारै प्राप्त छैन। यो त मैले बुझेँ, पावर चाहिँ एक्सरसाइज भएको छ। डाक्टर साहबकै भनाइलाई आधार मान्दा पनि जुन रूपमा संसद सचिवालयको पत्र यदि अवैधानिक हो, असंवैधानिक हो भने त्यसलाई चाहिँ प्रतिरोध गर्ने त उपाय फेरि अर्को होला नि त। त्यसमा जानु पर्यो नि त यहाँहरूले, होइन? यहाँहरूले चाहिँ अब यो ढोकामा उभिने कुरा यो कति सुहाउने कुरा हो यहाँहरूको लागि? ठिक छ, अब तर के हो भने अब अहिले त होइन, यो त अनहोनी हुन थाल्यो नि त। अरू बाटो के छ? अहिले उहाँ चाहिँ के हो भने एउटा गैर कानुनी पत्र लिएर आउँदै हुनुहुन्छ। अब उहाँ चाहिँ भित्र प्रवेश गरेर कार्यभारै उहाँले हासिल गर्नु हो भने त एउटा चाहिँ एउटा संविधान त मिचिन्छ नि त, कानुन त मिचिन्छ नि त। उहाँ त निलम्बित हुनुहुन्छ नि त, संसदको प्रेरोगेटिभ त मिचिन्छ नि त। अब यसलाई अहिले तत्काल रोक्ने उपाय भनेको त त्यही नै हो, उहाँले रोक्नै पर्यो। उहाँको चाहिँ के छ भने गैर कानुनी कार्य घटित हुनबाट कानुन व्यवसायीहरूले रोक्ने नै हो। अब तपाईँहरूले चाहिँ यो ढोकामा रोक्ने कुरा चाहिँ कतिको संवैधानिक हुन्छ डाक्टर साहब? अब यहाँ एउटा संविधानको, कानुनको, विधिको, शासनको पक्षधर हो तपाईँहरू। त्यो संवैधानिक हुन्छ, किनभने कानुनको रक्षाको लागि हामी चाहिँ कुनै हाम्रो शान्तिपूर्ण हो, हाम्रो चाहिँ के छ भने एउटा पिसफुल प्रोटेस्ट हो। हामीले चाहिँ पिसफुल तरिकाले गर्यौँ। हामीले चाहिँ कुनै कानुन हातमा लिने होइन, कुनै चाहिँ अरू कुनै खालको बलजफ्तीको प्रयोग गर्ने होइन। हामीले के छ भने एउटा पिसफुल तरिकाले प्रवेश गर्नलाई रोक्ने मात्रै हो। यदि सोलेन शमशेर राणा अहिले आउनुभयो भने तपाईँहरूले के गर्नुहुन्छ? रोक्नुहुन्छ कि उहाँलाई जान दिनुहुन्छ? होइन, जान दिँदैन। जान नदिने नै हाम्रो मत्यकेता त्यही नै हो। बार एसोसिएसनले त्यसमा निर्णय गरिसकेको छ। त्यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ र शान्तिपूर्ण तरिकाले त्यसको चाहिँ प्रतिरोध गर्ने हो। उहाँको चाहिँ प्रवेशलाई रोक्ने हो। जसरी पहिले पनि उहाँलाई रोकिएको थियो, अहिले पनि त्यही नै गर्ने हो। धन्यवाद डाक्टर साहब, थ्याङ्क यू सो मच। हामीले कुराकानी गऱ्यौँ डाक्टर दिनेश त्रिपाठीसँग। उहाँ वरिष्ठ अधिवक्ता र सोलेन शमशेर राणालाई जुन महाभियोगको प्रस्ताव थियो त्यो प्रस्तावलाई निष्क्रिय पार्ने संसद सचिवालयको पत्र संवैधानिक छैन, त्यो मिल्दैन भन्ने उहाँहरूको दाबी छ। तर कानुन व्यवसायहरू पनि यो विषयमा विभाजित देखिनुहुन्छ। केही कानुन व्यवसायहरू भने संसद सचिवालयले क्लिन चिट दिइसके पछाडि सोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालत आउनबाट रोक्न मिल्दैन भन्ने तर्क गर्ने अधिवक्ताहरू पनि हुनुहुन्छ। मसँग एकजना अधिवक्ता हुनुहुन्छ, शिव अरियाल। यहाँलाई स्वागत छ शिवजी। धन्यवाद। अब यहाँले सुनिहाल्नुभयो डाक्टर दिनेश त्रिपाठीको कुरा। तपाईँको दृष्टिकोणमा चाहिँ सोलेन्द्र शमशेर राणा अदालत अब आउन मिल्छ कि मिल्दैन? सबैभन्दा पहिला जुन दिनेशजीले जुन कुरा राख्नुभयो र उहाँहरूले हामीले के भनेका थियौँ भने योभन्दा अगाडि कानुन व्यवसायी हक हित तथा शुद्धिकरण अभियान अन्तर्गतको अध्यक्षको हैसियतले त्यति बेला पनि हामीले यो जुन नेपाल बारले जुन निर्णय गरेर सर्वोच्चको प्राङ्गणमा जुन हिसाबले धरना दिने कार्यक्रम राखेको छ, यो इतिहासमै पहिलोचोटि कलङ्क पनि हो र यो गैर संवैधानिक, संविधान विपरीत, कानुन विपरीत छ भनेर हामीले त्यति बेला पनि नेपाल बारलाई विभिन्न ज्ञापन पत्रहरू दिएका थियौँ। फलस्वरूप हामीले के भनेका थियौँ भने हामी पनि नेपाल बारका सदस्य हौँ। नेपाल बारले गैर संवैधानिक जुन निर्णय गरेको छ यो तपाईँहरूले सच्याउनुपर्छ भनेर उहाँहरूलाई हामीले पटक पटक हाम्रा ज्ञापन पत्रहरू दिएका थियौँ र फलस्वरूप उहाँहरूले त्यो के कुरामा कन्भिन्स हुनुभयो भने हामीले गरेको ज्ञापन पत्रमा उहाँहरू सहमति हुनुभयो। संविधान बमोजिम गरिने हरेक कार्यहरूमा हाम्रो सहमति रहन्छ, संविधान विपरीत गरिएका कार्यहरू त्यसमा हाम्रो अब्जेक्सन रहन्छ भनेर हामीले भनेका थियौँ। र तपाईँको अहिले जो नेपाल बार एसोसिएसन र सर्वोच्च बारले आज सोलेन्द्र शमशेर राणा आउनुभयो भने रोक्छौँ भनेर गइराख्नु भएको छ, उहाँहरूको निर्णय छ। त्यो निर्णयमा तपाईँ एउटा कानुन व्यवसायी भएको हिसाबले र बारको सदस्य पनि भएको हिसाबले तपाईँको त्यसमा सहमति छैन? होइन, यसमा म मात्रै होइन, सर्वोच्च बार र नेपाल बारले जुन निर्णय गरेको छ त्यो त्यति बेलाको तत्कालीन निर्णयहरूमा उहाँहरूले महाभियोग लगाउने जुन संविधान बमोजिम महाभियोग लगाउने अवस्था थियो, कानुन बमोजिम, त्यो कुरा त गरिसक्नुभयो। हामीले पनि त्यही कुरा गरेका थियौँ। हामीले पनि के भनेका थियौँ भने हुल हुज्जत तरिकाले अदालतको कम्पाउन्डमा आएर यसरी नेपालभरका देशका जनताहरूले के भन्छन्, जो कानुन व्यवसायी कानुन बमोजिम संविधान बमोजिम हिँड्नुपर्ने थियो, उहाँहरूले पछि गएर त्यो कुरालाई सुधार गर्नुभयो र प्रत्येक पार्टीका नेताहरूलाई गएर उहाँहरूले आग्रह गर्नुभयो र आग्रह गरे बमोजिम पार्टीको एउटा चाहिँ नेताहरूको निर्णय बमोजिम, संसदका सदस्यहरूको निर्णय बमोजिम, संविधान बमोजिम। त्यति बेला 1/4 सदस्यहरूले संसदमा गएर महाभियोगको प्रस्ताव दर्ता गर्ने व्यवस्था थियो, सोही बमोजिम गर्नुभयो। त्यो कुरालाई हामीले संविधान बमोजिम भनेका छौँ, किनभने त्यही कुरा संविधानमा थियो। र पछि त्यति बेला जसरी सोलेन्द्र शमशेर राणामाथि महाभियोग लगाइयो संसदको एउटा प्रोसिड्युरबाट, त्यो चिज चाहिँ तपाईँहरू अहिले सोलेन्द्र फर्कन मिल्छ भन्ने पक्ष भए पनि त्यो चाहिँ ठिकै थियो भन्ने तपाईँहरूको भनाइ थियो? त्यो यस्तो थियो, संविधान बमोजिम हुने हरेक कार्यहरूमा हाम्रो सहमति रहन्छ।
किनभने नेपाल बार र सर्वोच्च बारले जुन निर्णय गरेको थियो गेटमा बसेर धरना गर्ने हामीले नै बन्द गर्छौँ भन्ने कुरा जुन गरेको थियो त्यो गैर संवैधानिक थियो। पछि उहाँहरू संविधानमा जुन कुरा लेखिएको छ सोही बमोजिम गर्नुभयो। त्यसलाई त हामीले संविधान बमोजिमका हरेक कार्यहरूलाई स्वागत गर्ने भनेकै थियौँ र त्यो कुरालाई हामीले त कुनै नकार्न सकिन्थेन। त्यो संविधान बमोजिमको महाभियोगको प्रस्ताव थियो। अब संसदले महाभियोगको प्रस्तावलाई निष्कर्षमा पुर्याउन सकेन, त्यो संसदको कार्यावधि सकियो, नयाँ निर्वाचन भएर आए पछाडि अब त्यो संसदको बैठक त बस्न सकेको छैन। अब समानुपातिकको नामावली पनि अन्तिम टुङ्गो लागेर घोषणा भइसकेको अवस्था छैन। यस्तो अवस्थामा महासचिवले चाहिँ यो पत्र दिन मिल्ने स्थिति हो? अब यस्तो हो, महासचिवले पत्र दिनुभयो, कसरी दिनुभयो, किन दिनुभयो, त्यो कुरा उहाँले जान्ने कुरा हो। र अर्को कुरा, मलाई अहिले यो जुन चिठी दियो यो कुरा त त्यति बेलाकै महाभियोग समितिले नै दिन भनेको थियो कि सायद यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई अन्याय भयो कि भन्ने जस्तो लाग्छ। यो सायद त्यो चिठी त्यति बेलै दिन भनिएको थियो होला, सो अनुरूप नदिएको भएर अहिले दिएको हो कि जस्तो पनि लाग्छ मलाई। त्यति बेलासम्म जुन आजसम्म जुन प्रधान न्यायाधीशलाई चाहिँ एउटा गुमराहमा पारियो, गुमराहमा राखेर त्यो चिठी दिएन। किनभने प्रधान न्यायाधीशले प्रत्येक सांसदलाई जाँदै भेट्दै गर्ने अवस्था होइन। किनभने प्रधान न्यायाधीशले एउटा सूचना लिने हो संसदबाट, त्यसको नेतृत्व संसदका महासचिवले गर्नुहुन्छ र त्यो चिठी आज दिनुभयो। मलाई लाग्छ यो उहाँले दिएको जुन चिठीको विषयमा कसरी दिनुभयो, के होला, कस्तो होला, त्यसको चाहिँ न्यायिक अवस्था के हो भन्ने कुरा फेरि मुद्दा गरेर सर्वोच्चमै हेरे भइगयो। तर उहाँले चिठी दिएको हो, सो सूचना बमोजिम प्रधान न्यायाधीश सर्वोच्च आउनुपर्छ र हामी हार्दिक स्वागत गर्छौँ। अब तपाईँले प्रधान न्यायाधीशलाई स्वागत गर्छौँ भनिरहँदा अब तपाईँकै नेपाल बार एसोसिएसन तपाईँको सङ्गठनको केन्द्रीय अध्यक्षदेखि सर्वोच्च बारको अध्यक्षदेखि धेरै पूर्व अध्यक्षहरू बारको र धेरै अधिवक्ताहरू चाहिँ अब ढोकामा उहाँलाई छिर्न दिँदैनौँ भनिरहनु भएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? मैले त्यही सर्वोच्चको अदालत बाहिर गएर नेपाल बारका अध्यक्षलाई पनि भेटेँ। दाइ किन आउनुभएको भनेको यो मेरो बाध्यता थियो, परिस्थिति त्यस्तो थियो, म आएँ भन्नुभयो। तर उहाँहरूलाई पनि कतिपय कुराहरू केही अमुक व्यक्तिहरूले, अमुक वरिष्ठ भन्ने व्यक्तिहरूले उहाँहरूलाई पनि प्रलोभन पारेर हिँड्नुपर्छ, हिँडिदिनुहोस् भने फेरि अब 6 दिनपछि त अर्को प्रधान न्यायाधीश आउँछ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि अलिकति प्रेसर थियो र उहाँलाई मैले व्यक्तिगत गेटमै गएर सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने यो मेरो बाध्यता थियो, त्यही भएर म आएँ। अब उहाँका बाध्यताहरू के थिए त्यो भोलिका दिनमा निस्केलान्। र अहिले जुन संसदबाट चाहिँ मुख्य सचिवले जुन महासचिवले जुन चिठी दिनुभएको छ सो कानुनको सो सूचनाको कार्यान्वयन गर्नु प्रधान न्यायाधीश चोलेन्द्र शमशेर भए पनि अथवा अर्को कुनै प्रधान न्यायाधीशलाई यो अवस्था आउँदाखेरि पनि उहाँले त्यो कर्तव्य पुरा गर्नुपर्छ। सारा न्यायपालिकाले प्रधान न्यायाधीशलाई स्वागत गर्न आतुर छ सर्वोच्चको प्राङ्गणमा। र तपाईँले भने बमोजिम जुन हिसाबले त्यहाँ उभिनु भएको छ धेरै साथीहरू, उहाँहरू रमाइलो हेर्न आउनुभएको छ। वास्तविकता म अर्को कुरा पनि तपाईँलाई जानकारी गराउँ, यही कामु प्रधान न्यायाधीश दीपक कार्कीले पनि के भन्नुभएको थियो भने संसदबाट एउटा चिठी लिएर आउनुहोस्, म सर्वोच्चको गेटमा चाहिँ हार्दिक स्वागत चोलेन्द्र शमशेरलाई गर्छु भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा यो अहिलेको जुन चाहिँ भिडभाड छ यो रमाइलो हेर्ने भिडभाड हो। यसमा चाहिँ मलाई लाग्छ मोर देन 90% अधिवक्ता साथीहरू सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई स्वागत गर्न पर्खिरहनु भएको छ। भनेपछि आज यदि चोलेन्द्र शमशेर राणा आउनुभयो भने उहाँ भित्र प्रवेश गर्नुहुन्छ भन्ने यहाँको विश्वास? गर्नुपर्छ। चोलेन्द्र शमशेर व्यक्ति होइन, यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश पद हो। त्यस कारणले गर्दा कुनै व्यक्तिको नाम भन्दा पनि प्रधान न्यायाधीश जुन हिसाबले निलम्बनमा पर्नुभएको थियो त्यसको क्लिन चिट पाइसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँ सर्वोच्च अदालत जसरी पनि आउनुपर्छ, यही नै हो हाम्रो मान। अब अहिले हेर्दा त तपाईँहरू अधिवक्ताहरू विशेष गरी अब कालो कोट लगाउनुहुन्छ, विधिको शासनको पक्षमा हामी छौँ भन्नुहुन्छ। तर अब अहिले त सर्वोच्च अदालतको स्थिति हेर्दा त यहाँ त दुईवटा पक्ष बिच नै मारामार होला कि जस्तो स्थिति र प्रधान न्यायाधीश आउनुभयो भने यहाँ अर्कै खालको घटना घट्ला कि भनेर एउटा डराउनु पर्ने स्थिति, बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटिएको स्थिति छ। यसले चाहिँ के सङ्केत गर्छ भन्नुहोस् त? यसमा यो जुन दुई पक्ष विभाजित भयो भन्ने कुरामै म सहमति छैन। किनभने हामी कानुन व्यवसायहरू कानुनको पालना गर्ने, संविधान बमोजिम कानुनमा लेखिएका कुराहरूलाई मान्यता दिने र हामीले त्यो कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा हुन्छौँ। र यो जुन भिडभाडको कुरा जुन गरिया छ यो कतिपय साथीहरूलाई रमाइलो पनि लाग्यो होला, कतिपय साथीहरूले रोक्छु भन्नु पनि भयो होला रमाइलोको लागि। त्यति बेला सर्वोच्च अदालतमा गरिएका हुलहुज्जुत पनि गैर कानुनी थिए र अहिले पनि जुन हिसाबले केही साथीहरूमा त्यस्तो लागेको छ र त्यो मनस्थिति बनाएर आउनुभएको छ भने पनि त्यो गैर कानुनी छ। राज्यले चाहिँ कुनै पनि हालतमा प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमा
लिएर आउनुपर्ने राज्यको कर्तव्य हो। कुनै व्यक्तिहरू, कुनै एउटा ठुल्ठुला मठाधीशहरू सर्वोच्चको गेटमा बसेर यसो उसो भनेकै आधारले कानुन बन्ने होइन, संविधान बन्ने होइन। त्यस कारणले गर्दा म नेपाल सरकार अथवा सर्वोच्च अदालत प्रशासनलाई पनि प्रधान न्यायाधीशलाई कानुन बमोजिम जुन चिठी दिएको छ सोही बमोजिम सर्वोच्च अदालतमा हाजिर गराउनुपर्छ भन्ने कुरा हामी सम्पूर्ण कानुन व्यवसायहरूको माग हो। भनेपछि तपाईँहरू चाहिँ चोलेन्द्र शमशेर राणाले जुन पत्र पाइसक्नु भएको छ, अब उहाँलाई आउनका लागि कुनै अवरोध गर्नु हुँदैन, स्वागत गरिनुपर्छ भन्ने तपाईँको मत रह्यो? बिल्कुल बिल्कुल, एकदम हार्दिक स्वागत गर्नुपर्छ। हिजो कानुन बमोजिम भएका निलम्बनका कुराहरू, महाभियोगका कुराहरू जुन संविधान बमोजिम भएका थिए ती कुराहरूलाई पनि हामीले संविधान सम्मत भनेका थियौँ र संविधान सम्मत गरिएका कार्यहरूमा हामी कानुन व्यवसायहरूले सम्पूर्णले हार्दिक स्वागत गर्नुपर्छ। र अहिले पनि यहाँ कुनै चाहिँ अब यहाँ अघि भर्खर मात्रै वरिष्ठ अधिवक्ताजीले जुन कुरा गर्नुभयो यो कुरा नै गैर कानुनी छ। के हुन्छ, सर्वोच्च अदालत एउटा प्रधान न्यायाधीश पदको मान्छे आएर सर्वोच्च अदालतमा जुन हिसाबले हटेको थियो सोही हिसाबले उहाँको पुनर्बहाली अथवा पुनरागमन हुँदैछ, यस्तो कुरामा पनि उहाँहरू त्यहाँ गेटमा बस्न मिल्छ? उहाँले त यसमा अब गम्भीर षड्यन्त्र छ भनिरहनु भएको छ, किनभने संसद नभएको स्थिति र अब नयाँ आउँदै गरेका सांसदहरूको पनि बैठक नबसेको अवस्थामा महासचिवले एक पत्र दिनुभयो, यसमा ठुलो षड्यन्त्र छ भनिरहनु भएको छ। तपाईँ त्यो षड्यन्त्र देख्नुहुन्छ यसमा? बिल्कुल छैन षड्यन्त्र। मैले अघि पनि भने यो प्रधान न्यायाधीशलाई अलिकति अन्याय पनि भएको रहेछ कि यो चिठी उहाँले पहिल्यै पाउनुपर्ने रहेछ। यो सायद सबै दलहरू, राजनीतिक दलहरू चुनावमा गएको कारणले अलिकति व्यस्तता भएको कारणले गर्दाखेरि यो चिठी दिएको रहन्छ कि पहिला जुन महाभियोग समितिले यो चिठी अहिले चाहिँ त्यही महाभियोग समितिले दिनु भनेर नै दिएको होला, अथवा त उहाँहरू त्यति बेलै दिनुपर्ने थियो, अहिले आएर दिनुभयो। यो प्रधान न्यायाधीशलाई अन्याय भएको छ। तथापि अहिले आएर जुन चिठी दिएको छ यो त एकदम एउटा चाहिँ कानुन बमोजिम, संविधान बमोजिम दिएको चिठी र यसको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य माग हो। भनेपछि चोलेन्द्र शमशेर राणा फर्किनुपर्छ, अब उहाँलाई संविधान त पनि उहाँ फर्किने विषय चाहिँ संवैधानिक नै छ, असंवैधानिक छैन भन्ने यहाँको भनाइरह्यो। एकदम बिल्कुल, यो त एकदम बिल्कुल संविधान बमोजिम। संसदको महासचिवले चाहिँ सूचना दिएको चिठी नै त्यही नै हो कानुन बमोजिम भनेको। अब भोलि के थिए त्यहाँ, कस्ता अवस्थाहरू भए भन्ने कुरा छानबिनको विषय होला, अनुसन्धानको विषय होला। अहिले तत्कालको हिसाबले प्रधान न्यायाधीश आउनुपर्छ। उहाँले जुन संवैधानिक एउटा संविधान बमोजिम एउटा प्राप्त गरेको चिठीको सूचनाको आधारले सर्वोच्चमा हाजिर भएर अब बाँकी रहेका दिनहरूमा कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा नै हाम्रो प्रमुख माग हो। तर अब जुन महासचिवले पठाएको पत्रमा को संवैधानिक जुन प्रश्न पनि उठाउनु भएको छ त्यसमा कानुनी रूपमा चाहिँ त्यो ठिक छैन भनेर प्रश्न उठाउनु चाहिँ मिल्यो होइन? होइन, त्यो त अघि वरिष्ठ अधिवक्ताले भने जस्तै अब त्यसमा के थियो, के आधारले दियो, त्यसका त भोलि संसदका महासचिवले कानुनी हिसाबले भोग्नुपर्ने कुराहरू आफ्नो ठाउँमा होला। तर अहिले जुन संसदको महासचिवको हैसियतले दिएको चिठी नै आधिकारिकता हो, यही सोही बमोजिम हुनुपर्छ। धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, हामीले आजको फेस टु फेसमा संसद सचिवालयबाट जुन रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव दर्ता भए पछाडि उहाँ निलम्बनमा पर्नु भएको थियो र उहाँको त्यो निलम्बन अब फुकुवा भए पछाडि उहाँले जुन सर्वोच्च अदालत आउने बताउनु भयो, त्यस पछाडि कानुन व्यवसायहरू पनि विवादित देखिनु भएको छ। केही कानुन व्यवसायीहरूले अहिले संसद नयाँ आएको संसदको बैठक नबस्दै जुन रूपमा यो पत्र पठाउने काम भएको छ महासचिवबाट, यो संविधानको दृष्टिकोणबाट उपयुक्त छैन, यसमा प्रश्न उठाउने प्रशस्तै ठाउँहरू छन्, त्यस कारणले चोलेन्द्र शमशेर राणा अदालत फर्कन मिल्दैन भन्ने जिकिर गरिराख्नु भएको छ भने केहीले उहाँलाई संसद सचिवालयले उन्मुक्ति दिइसके पछाडि, उहाँको महाभियोगको प्रस्ताव निष्क्रिय गरिसके पछाडि अब प्रश्न उठाउन मिल्दैन भन्ने उहाँहरूको जिकिर छ। यो बिचमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत आउने बताइरहनु भएको छ। करिब 3 बजेतिर आउँछु भन्ने उहाँले केही समय अगाडि मसँग भएको टेलिफोन संवादमा पनि जानकारी गराउनु भएको थियो र त्योसँगै नेपाल बार एसोसिएसन सर्वोच्च बारको समिति बसेर उहाँलाई यदि उहाँ आउनु भयो भने उहाँलाई प्रवेशमा रोक लगाउने तयारीका साथ उहाँहरूले अहिले सर्वोच्च अदालतको प्राङ्गणमा धरना दिइराखेको अवस्था छ र यहाँको अवस्था प्रतिकूल नहोस् भन्नका लागि सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा पारिएको छ र हामीले केही बेर अगाडि मात्रै पनि हाम्रा दर्शकहरूलाई सर्वोच्च अदालतको
अवस्था हामीले देखाएका थियौँ र त्यहाँ भित्र भइराखेको जुन धरना छ अहिले त्यहाँ नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, सर्वोच्च बारका अध्यक्ष डाक्टर पूर्णमान साक्य सहित पूर्व अध्यक्षहरू, बारका पूर्व पदाधिकारीहरू पनि अहिले धरनामा बसेको स्थिति छ र उहाँहरूले यदि चोलेन्द्र शमशेर राणा आउनु भयो भने उहाँलाई रोक्ने प्रयत्न गरिरहनु भएको छ। हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ चोलेन्द्र शमशेर राणाको अब कार्यकाल पनि धेरै बाँकी छैन। उहाँ यही 27 गते नियमित अवकाशमा जाँदै हुनुहुन्छ। यदि उहाँ आज आउनु भयो भने पनि उहाँले करिब 1 हप्ता मात्रै प्रधान न्यायाधीशको रूपमा काम गर्नुहुनेछ। तर अहिले भने उहाँलाई प्रवेश दिनु हुँदैन, उहाँलाई आउन मिल्दैन संवैधानिक रूपमा पनि भनेर प्रश्नहरू उठाएको अवस्था छ। हामी यो नेपाल बार एसोसिएसनको प्राङ्गणबाट आजको फेस टु फेस चलाइरहेका छौँ र हामी अरू पनि केही कानुन व्यवसायहरूका धारणाहरू लिनेछौँ र यहाँ धेरै कानुन व्यवसायहरूमा एउटा कौतूहलता पनि छ। योभन्दा अगाडि पनि चोलेन्द्र शमशेर राणा जुन संसदको अधिवेशन अन्त्य भए पछाडि आउने तयारी थियो, त्यति बेला पनि यदि उहाँ आउनुभयो भने रोक्छौँ भनेर यहाँ आउनुभएको थियो। केही भने केहीले चोलेन्द्र शमशेर राणाको पक्षमा पनि यहाँ आएर प्रदर्शन गर्नुभएको अवस्था थियो र आज के हुन्छ आम देशभरि नै एउटा चासो छ। नेपालको न्यायिक इतिहासमा नै यो जे घटना भयो यो पहिलो पटक भयो र योभन्दा अगाडि पनि प्रधान न्यायाधीश रहँदाखेरि सुशीला कार्कीको विरुद्धमा पनि महाभियोगको प्रस्ताव दर्ता भएको थियो। पछि त्यो महाभियोगको जुन प्रक्रियामा नै अगाडि बढेन र त्यो उसै सकिएको थियो। तर यसपटक भने चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भयो। उहाँले संसदीय समिति महाभियोग प्रस्ताव समितिमा गएर बयान दिनुभयो। उहाँमाथि उठेका थुप्रै प्रश्नहरूमा उहाँले जवाफ पनि दिनुभयो र यहाँ विविध खालका प्रश्नहरू छन्, विविध खाले आशंकाहरू पनि छन् र एकजना प्रधान न्यायाधीशमाथि जुन रूपमा महाभियोगको प्रस्ताव दर्ता भए पछाडि अब के हुन्छ, न्यायपालिका लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको अवस्था छ र संसदले कुनै प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्ने तर संसदको कार्यावधि हुँदा नै त्यसलाई छिनोफानो नगर्दाखेरि एक प्रकारको अन्योलता कायम भएको छ र यसले भोलिका दिनमा पनि यो न्यायपालिकामा आउने प्रधान न्यायाधीशले काम गर्नका लागि समस्या हुने हो कि भन्ने एक प्रकारको आशंकाहरू, त्रासहरू र प्रश्नहरू पनि उठिराखेका छन्। आजका लागि फेस टु फेस सर्वोच्च अदालतसँगैको नेपाल बार एसोसिएसनको प्राङ्गणबाट यति नै। हामी यो प्रधान न्यायाधीशको जुन विषय छ यसलाई निरन्तर फलोअप गर्नेछौँ र हामी हाम्रा खबरहरूमा पनि समेट्नेछौँ। आज दिनभर नै हामी सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आउने तयारी भइरहँदा अबको यहाँको अवस्था के हुन्छ, उहाँ न्यायालय आउनुहुन्छ कि हुँदैन र आउनु भयो भने नेपाल बार एसोसिएसनले जुन रूपमा उहाँलाई प्रवेशमा हामी रोक्छौँ भनेर भनिराखेको छ, यहाँको अवस्था के हुन्छ त्यो बारे पनि हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। आजका लागि भने फेस टु फेस नेपाल बार एसोसिएसनको प्राङ्गणबाट यति नै। नमस्ते।